ठेकजी एउटा भनिन्छ नि धेरै कुरा गर्ने व्यक्तिहरु भन्दा धेरै तपाईका टीका टिप्पणी गर्ने व्यक्ति भन्दा एउटा स्वस्थ आलोचना गर्ने व्यक्ति महान हुन्छ भनिन्छ तपाईको मैले धेरै सामाजिक सञ्जालका अभिव्यक्तिहरु हेर्ने गर्छु तपाई सकारात्मक सोचले भरिनु भएको छ र धेरै सेवा पनि गर्दै आउनु भएको छ सामाजिक सेवा यो समुदायलाई र अहिले हामीले गर्वका साथ भन्नु पर्दाखेरि प्रवासी नेपाली एकता मञ्चको तपाई संयोजक अध्यक्ष हुनुहुन्छ है अहिले यो पान्डेमिकलाई कसरी यहाँले चाहिँ नजिकबाट नियाल्नु भएको छ के रहेछ यो पान्डेमिक भनेको अब तपाईँ एक शब्दमै भनिसक्नु भयो कि संस्थाको पनि साथीहरूलाई स्वतन्त्र विभिन्न क्षेत्र छुट्याएर परिचालन गरिसके भन्नुभयो अब यहाँ नियोगमा तपाईँ आफै डटाउनु भएको छ यहाँ अभाव भएको बेला तपाईँले आफैले परिपूर्ति गर्नुभएको छ विभिन्न ठाउँबाट मगाउनु भएको छ होइन यो खालको संयोजन यो खालको चाहिँ एकता अनि यो खालको नेपाली समुदायको चाहिँ आपसी मेलमिलाप देख्दा कस्तो लाग्छ यहाँलाई हामी के भन्छौँ यो नेपालीहरू पहिलो जेनेरेसन अमेरिकामा हो हाम्रो मन नेपालतिरै छ नेपाल दुख्दाखेरि नेपाल र नेपालीहरू दुख्दाखेरि हामी सधैँ हामी एक ठाउँमा जम्मा भइहाल्छौँ यो हाम्रो हाम्रो यो परम्परा त अथवा हाम्रो यो महानता पनि हो जस्तो लाग्छ मलाई हामी विभिन्न आस्था राख्ने मानिस हो विभिन्न भाषा संस्कृति विभिन्न धर्म भएको भए तापनि हामी अब विभिन्न फरक फरक क्षेत्रमा बाँडिए पनि जब नेपालीलाई कुनै आपत पर्छ नेपाललाई कहीँ कहीँ दुःख छ त्यति बेला मेरो म 20-22 वर्ष अमेरिकामा न्युयोर्कमा बसिसकेँ कहिले पनि कुनै नेपालीले चाहिँ कोर्ट के अरे मुन्टो फर्काएको मैले चाहिँ त्यो चाहिँ हाम्रो महानता हो हामीभित्र पनि केही कमी कमजोरी अवश्य पनि छन् हुन्छ तर सुधार्न सक्छ हामी सुदृढ गरेर थप एकजुट भएर अगाडि बढ्न सकेको खण्डमा झन् राम्रो नेपाली समाजले झन् राम्रो सन्देश जान्छ तर आपतको घडीमा हामी सधैँ अब भनेपछि यहाँले संस्थाको रूपमा र हामीले व्यक्तिगत देखिरहेको छौँ व्यक्तिगत रूपमा धेरै सहयोग गर्नु भएको छ नेपाली कम्युनिटीको लागि र जसरी विद्यार्थीहरूले जुन खालको सहयोग पाइरहेछन् त्यसै गरी कोरोना सङ्क्रमितहरूले एउटा टायनोलदेखि लिएर थर्मोमिटरदेखि हरेक आधारभूत कुराहरू पाइरहनु भएको छ यहाँले त्यो एउटा योगदान जसरी दिनुभएको छ त्यो योगदानको जति मूल्याङ्कन गरे पनि कमै हुन्छ किनकि यस्तो बेलामा घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा यसरी गर्नु भनेको ठुलो एउटा काम हो आगामी दिनमा सम्पूर्ण समुदायलाई सम्पूर्ण न दल न जात न लिङ्ग न वर्ण सबैलाई कसरी अगाडि बढ्नुको लागि अभिप्रेरित गर्नुहुन्छ अब हामीले व्यक्तिगत रूपमा देखेको हामी नेपालीहरूको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब नेपालसँग पनि सम्बन्धित भएको यहाँनिर नै हो फलत यहाँनिर जुन ढङ्गबाट लिडिङ गर्न पनि थियो उहाँले आफ्नो क्षमता उसले भ्याएसम्म त केही त गरिरहनु भएको छ यद्यपि भोलि भविष्यमा जब जब हामी सबै मिलेर चाहिँ यहाँनिरलाई थप सशक्त बनाउनुपर्छ र त्यो नै चाहिँ हामी अब एकीकृत भएर अगाडि बढ्ने चाहिँ मूल एउटा
अन्तिम गन्तव्य चाहिँ त्यही नै हो आखिरमा मिल्नुको विकल्प छैन छैन हैन यहाँहरुलाई चाहिँ हाम्रो मूल बाटो बनाएर लिएर जानु पर्छ हामी विभिन्न संस्था विभिन्न जसरी हामी विभिन्न परिवारमा छरिएर गए पनि मूल जरो भनेको चाहिँ मूल अभियान हुने चाहिँ केनारन गर्नु हामीले पनि केही भूमिका खेल्न पर्यो त्यसको साथसाथै हामी नेपालीहरूले पनि यहाँहरुलाई साथ दिनु पनि यहाँहरुको जुन विभिन्न अब कार्यक्रमहरू यहाँहरुको विभिन्न योजनाहरू निर्वाचन सम्बन्धी प्रक्रियाहरू सबै नेपालीहरूले चाहिँ आफ्नोत्व गर्ने खालको पारदर्शी बनाउनलाई पहल गर्नु पर्यो सफल भयो भने सबै नेपाली गोलबन्द हुने सङ्गठन भनेको यहाँहरु नै हो हस् थ्याङ्क यू सो मच तपाईँको यो अभिव्यक्तिलाई हामीले कुनै कार्यक्रम मार्फत समेट्ने छौँ दर्शक पनि किनकि उहाँ एउटा भनौँ न फार्मेसीमा काम गर्ने व्यक्ति मात्र नभएर समाज र समुदाय बुझेको लामो समयदेखि अमेरिका बसेको र सँगसँगै पछिल्लो समय गठन भएको प्रवासी नेपाली एकता मञ्चको अध्यक्षको हैसियतमा उहाँले काम गरिरहनु भएको छ र नेपाली कम्युनिटीका विभिन्न सङ्घ संस्थाहरू विभिन्न सामुदायिक सामाजिक अगुवाहरू यति बेला यो वा त्यो कुनै नभनिकन एकजुट भएर अगाडि बढेको अवस्थामा टेकजीले पुर्याउनु भएको सहयोग वास्तवमा यो समाज र समुदायको लागि अति एउटा उच्च मूल्याङ्कन गर्ने एउटा प्रकारको छ त्यो हामी सदा सम्झिनेछौँ हस् थ्याङ्क यू सो मच